नमस्कार, समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, सायदै त्यस्तो कुनै वैदेशिक सहायता यसअघि नेपाल आएको थियो होला जसले देश बनाउने काममा कम, राजनीतिक दलदेखि समाजसम्मलाई विभाजन गर्ने काम ज्यादा गरेको होस्। तर एमसीसी त्यस्तो सहयोग परियोजना बनेको छ जसले राजनीतिक दल र विज्ञ मात्रै होइन, जनमत नै विभाजित गरिदिएको छ। यही एमसीसी का कारण चुनावको मुखमा सत्ता गठबन्धनमा भाड भैलो मच्चिरहेको छ। सत्ता गठबन्धन भित्र रहेको माओवादी केन्द्र र समाजवादी एमालेसँग सहकार्य गर्ने र कांग्रेस यी दलसँग नभए एमालेसँगै सहकार्य गर्ने रणनीतिमा पुगेका छन् र सत्ता गठबन्धन चाहिँ विभाजनको डिलमा पुगेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा जुनसुकै हालतमा एमसीसी पारित गर्ने र सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी चाहिँ कुनै पनि हालतमा यथास्थितिमा एमसीसी अघि बढ्न नदिने अडानमा छन्। आज हामी कार्यक्रममा एमसीसी का कारण गठबन्धनमा देखिएको संकट, प्रधानमन्त्री देउवा र केपी शर्मा ओली बीच सहकार्यको सम्भावना र सभामुखको कुर्सी धरापमा परेको विषय देखाउँदैछौँ। कार्यक्रमको सुरुमा एमसीसीलाई लिएर कुन दल के रणनीतिमा छन् र सत्ता साझेदार दलदेखि विपक्षी दल एमालेसम्मले एमसीसी पारित गर्ने विषयमा देखाएको स्वार्थ केन्द्रित योजना देखाउँदैछौँ। चुनाव नजिकिँदै जाँदा सत्ता गठबन्धन अझै बढी प्रधानमन्त्री शेरबहादुर देउवाका लागि टाउको दुखाइको विषय बनेको छ अमेरिकी सहयोग परियोजना एमसीसी। सत्ता साझेदार दलहरूका लागि यतिखेर नखाउँ भने दिनभरको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने झैँ भएको छ एमसीसी। तर जोखिम मोलेर नै भए पनि एमसीसी सम्झौता संसदमा पेश गर्ने र पारित गर्ने ध्याउन्नमा प्रधानमन्त्री देउवा आक्रामक ढङ्गले लागेका छन्। देउवाले सके सत्ता साझेदार दललाई मनाएर नभए गठबन्धन नै भत्काएर भए पनि एमसीसी पारित गर्ने नीति लिएपछि अहिले राजनीति वृत्त तरङ्गित बनेको छ। यसलाई लिएर सत्ता गठबन्धनको भविष्यमाथि नै प्रश्न चिन्ह उठ्न थालेको छ भने सत्ता साझेदार दलहरू भित्र समेत कलह मच्चिन सुरु गरेको छ। प्रधानमन्त्रीको दल नेपाली कांग्रेस एमसीसी को पक्षमा करिब एकमत छ भने सत्ता साझेदार दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी यथास्थितिमा एमसीसी पारित गर्न नहुने अडानमा रहेका छन्। एमसीसी सैन्य रणनीति अन्तर्गत आएको र अमेरिकाले हैकम जमाउने नियत राखेकाले एमसीसी अहिलेकै अवस्थामा पारित गर्न नहुने माओवादीको तर्क छ। सम्झौताको समयमा एमसीसी संसदमा प्रस्तुत गर्नुपर्ने कुनै प्रावधान नभएकाले पछि थपिएको प्रावधान हटाउनु पर्नेमा पनि माओवादीले जोड दिएको छ। त्यतिखेर पश्चिमाहरूको चाहिँ एउटा सैन्य रणनीतिक अभियान सुरु चलिरहेको छ। इन्डो पेसिफिक क्षेत्रमा एउटा सैन्य रणनीतिक अभियान चलिरहेको छ। नेपाललाई सैन्य रणनीतिको केन्द्र बनाउने, एउटा बेस एरिया बनाउने तयारीमा छ। त्यसको लागि दुई तीनवटा बाटाहरूबाट चाहिँ ऊ आउन खोजिरहेको चाहिँ छ। पहिलो चाहिँ सकेसम्म चाहिँ सैन्य गठबन्धनमा लैजाने अथवा रणनीतिक स्टेट पार्टनरसिप भनेर भनिन्छ, स्टेट पार्टनरसिपमा एग्रिमेन्ट गरेर लैजाने। त्यसो भएको खण्डमा चाहिँ तपाईँको सैन्य सहकारीको प्रक्रिया सुरु हुन्छ। सैन्य सहकारीको प्रक्रिया सुरु भयो भने एउटा स्ट्राटेजिक पार्टनरसिपको मेम्बर बनिसकेपछि अब विदेशी सेना आउने बाटो खुल्छ। पहिलो प्रयास त्यो चलिरहेको चाहिँ छ। अब दोस्रो त्यो एक प्रकारले त्यो डिले हुँदै गइसकेपछि आर्थिक योजनाको नाममा रहेको एमसीसी मार्फत चाहिँ तपाईँको एमसीसीलाई आर्थिक योजनामा सीमित नराखिकन त्यसलाई रणनीतिक योजनामा लगेर त्यो रणनीति अन्तर्गत चाहिँ तपाईँको चाहिँ सैन्य गतिविधिहरू अगाडि बढाउनका लागि सायद हुनसक्छ भन्ने ढङ्गले आर्थिक योजनाको आवरणमा सेना भित्राउने दोस्रो बाटो खोजिरहेको चाहिँ छ। एमसीसी को सवालमा माओवादी जुन धारमा उभिएको छ, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि त्यही धारमा छ। परिमार्जन बिना एमसीसी पारित गर्न नहुने एकीकृत समाजवादीको अडान छ। माओवादी र एकीकृत समाजवादी पार्टी भित्र राष्ट्रिय हितभन्दा गठबन्धन महत्त्वपूर्ण नहुने मत बलियो बन्दै गएको छ। त्यही कारण प्रधानमन्त्री देउवाले सहयोगका लागि 1000 पटक आग्रह गरे पनि प्रचण्ड र माधव नेपालले यस विषयमा कुनै निर्णय लिन सकेका छैनन्। प्रधानमन्त्री देउवाले भने अन्तिम पटक संशोधनको बुदा राखेर छलफल गर्ने, नभए गठबन्धन तोडेरै भए पनि एमसीसी अघि बढाउने नीति अख्तियार गरेका छन्।
गठबन्धनले साथ नदिए एमालेसँग मिलेर भए पनि एमसीसी अघि बढाउने उनको भित्री तयारी छ। आगामी फागुन 16 गते भित्र एमसीसी सम्झौता संसदबाट पास गर्ने वचन अमेरिकालाई दिएकाले पनि उनी ज्यादा दबावमा रहेको बताइएको छ। संसद चल्ने बित्तिकै एमसीसी अघि बढ्ने कांग्रेस नेताहरूको दाबी छ। सित्तैमा आएको सहयोग खेर फाल्न नहुने र अझै त्यो भन्दा बढी अमेरिकालाई चिड्याउन नहुनेमा प्रधानमन्त्री सजग देखिएका छन्। प्रधानमन्त्रीसँग कुराकानी हुँदा, संसदमा भेटघाट हुँदा, अरू क्षेत्रमा भेटघाट हुँदा बुझेकोमा उहाँले के बुझ्नु भएको छ भने यो राष्ट्र हितमा छ, यो हामी सबै यसमा संलग्न छौँ, यो राष्ट्र हितमा छ, यो कांग्रेसले गर्दा आएको पनि नभनौँ र कसैले राष्ट्रवादी भएर यसलाई चाहिँ हटाउन सफल भए पनि नभनौँ र यो नेपाली जनताको हितमा भएको हुनाले यसलाई कार्यान्वयन गरौँ। कार्यान्वयन गर्नका सजिलोको लागि संसदमा पास गर्ने भनेर पछि थपेको, त्यो शेरबहादुर देउवाजीको पालामा थपेको होइन। एमसीसीकै कारण सत्ता गठबन्धन धरापमा पर्ने सम्भावना बढ्दै जाँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यसलाई नै अवसरका रूपमा उपयोग गर्ने रणनीति बनाइरहेको छ। सरकारको नेतृत्वमा रहँदा अनुमोदन गराउन कसरत गरेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले एमसीसीलाई घरेलु राजनीतिको दाउपेचमा उपयोग गर्न खोजिरहेका छन्। गठबन्धनको नीति हेर्ने र कदम चाल्ने एमालेको तयारी छ। यही विषयले वर्तमान गठबन्धन भत्किएमा राजनीति थप सहज हुने एमालेको मनोविज्ञान छ। एमाले एमसीसीलाई हतियार बनाएर गठबन्धन भत्काउने वा सभामुखलाई हटाउने योजनामा लागेको छ। बिहिबार एमाले सचिव टोपबहादुर रायमाझीले यसको खुलासा गर्दै कांग्रेसले सभामुखलाई हटाउन महाभियोगको प्रस्ताव ल्याए एमालेले सहयोग गर्ने बताएका छन्। गठबन्धनले साथ नदिए एमसीसी पारित गर्न एमालेले साथ दिने पनि उनको भनाइ छ। अब त्यो त सरकारले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो। हामीले भनेर त अहिले पास हुँदैन, सरकारसित बहुमत छ, चाहे त्यो एमसीसी पास गराउनुहोस् चाहे चाहिँ फेल गराउनुहोस्। हामीले त एमसीसी पास गर्न फेल हुनु हामीसित अहिले त चाहिँ बहुमत छैन। त्यस कारणले महाभियोग लाउनलाई पनि हामीसित बहुमत छैन। त्यस कारणले सरकारले आफ्नो पोजिसन सभामुखको विषयमा र एमसीसी विषयमा पोजिसन क्लियर गरोस्, त्यसपछि हामीले आफ्ना अनि के गर्ने हामीले डिसिसन गर्छौँ, पार्टीमा डिसिसन गर्छौँ। हटाउँदा राम्रो हुन्छ, यस्तो सभामुखको काम छैन, त्यो त हामी त्यसमा त स्पष्ट। एमसीसी पारित गर्न प्रधानमन्त्री जति दबावमा देखिएका छन् एमाले यसमा उति नै खेल्न खोजिरहेको छ। गठबन्धन भत्किए एमसीसी पारित गर्न सहयोग गर्ने, नभत्किए एमसीसी राष्ट्रघाती भएको भन्दै यही एजेन्डा बोकेर चुनावमा जाने रणनीतिमा एमाले रहेको छ। चुनाव नजिकिएकै कारण जनताले गलत सम्झौताका रूपमा अर्थ्याएको एमसीसीको पक्षमा उभिन नहुने मत माओवादी र एकीकृत समाजवादीमा पनि बलियो रहेको छ। प्रधानमन्त्री देउबा पनि चुनावको मुखमा गठबन्धन भत्काएर एमसीसी अघि बढाइहाल्ने आँट गर्न सकेका छैनन्। नयाँ समीकरण बनाइहाल्ने मनस्थितिमा उनी अझै पुगिसकेका छैनन्। तर एमसीसीकै कारण परिस्थिति जुनसुकै बेला बदलिन सक्ने खतरा भने कायमै रहेको छ। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच यस विषयमा गोप्य रूपमा छलफल भएको खबरहरू पनि बाहिरिरहेको छ, जसका कारण परिस्थिति बदलिने खतरा बढी देखिएको छ। हो, एमसीसी का कारण गठबन्धन विभाजनको डिलमा पुगेको छ भने एमाले यसलाई उपयोग गर्ने रणनीति बनाइरहेको छ। सभामुखका विषयमा तीखो शब्दमा आलोचना गर्दै आएको एमाले यही मौकामा गठबन्धन भत्काउने मात्रै होइन, सभामुख हटाउने सम्मको योजनामा लागेको छ। एमसीसी कुनै हालतमा टेबल हुन नदिने सभामुखको अडानका कारण असन्तुष्ट भएका प्रधानमन्त्रीलाई उचालेर एमालेले उनलाई हटाउने ताना बाना बुन्न सुरु गरेको छ। एमसीसी के कारण सभामुख पच्युत हुने खतरा कति छ, उनले एमसीसी का विषयमा देखाएको सक्रियता कति स्वाभाविक छ, तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी समय चक्रमा पेचिलो बन्दै गएको एमसीसी का कारण धरापमा परेको गठबन्धन र सभामुखले देखाएको अस्वाभाविक सक्रियता देखाइरहेका छौं। जुनसुकै हालतमा एमसीसी पारित गर्न भनेर लागि परेका प्रधानमन्त्री देउबालाई सत्ता साझेदार दलले मात्रै अप्ठ्यारोमा पारेका छैनन्, सभामुखले समेत ठेस लगाइदिएका छन्। बरु मर्न तयार छु, एमसीसी संसदमा टेबल हुन्न दिन्न भन्ने अडान सभामुखले लिएका छन्। एमसीसी रोक्न उनले अस्वाभाविक सक्रियता समेत बढाएका छन्, जसका कारण उनको पद धरापमा परेको धेरैले आकलन गरेका छन्। हेर्नुहोस् यो रिपोर्टमा।
अमेरिकी सहयोग परियोजना एमसीसीमा सभामुख अग्नि सापकोटाको भूमिका कस्तो होला भन्ने सबैको चासो छ, तर उनले दलहरू तयार भए आफूबाट अवरोध नहुने बताउँदै आएका छन्। सापकोटाले विभिन्न दलका नेता, विशेषज्ञ र कानुनविदसँग समेत यसबारे परामर्श गर्दै पनि आइरहेका छन्। विगतदेखि नै एमसीसीको विपक्षमा देखिँदै आएका सभामुख सापकोटा अहिले कुनै पनि हालतमा एमसीसी संसद बैठकमा टेबल हुन नदिने रणनीतिमा लागेका छन्। त्यसको लागि कार्यव्यवस्था परामर्श समितिबाट कार्यसूची बनाएर संसदमा प्रवेश गराउनुपर्ने उनको शर्त छ। संसद बैठकमा एमाले गरेको लगातारको अवरोधलाई उनले आफ्नो हतियारको रूपमा प्रयोग गरेका छन्। एमसीसी जस्तो संवेदनशील विषय अगाडि बढाउँदा अन्य विधेयक जस्तो नभएकोले नाराबाजीका बीच पास गराउन नहुने उनको अडान छ। सकेसम्म राष्ट्रिय सहमति नभए संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच र त्यो पनि नभए गठबन्धनमा रहेका दलहरूबीच आधारभूत सहमति पछि मात्र एमसीसी संसदमा लैजाने र सार्वभौम संसदले यसको निर्णय लिने विकल्प उचित हुने सभामुख सापकोटाको बुझाइरहेको उनका पार्टीका नेता देव गुरुङ बताउँछन्। राष्ट्रिय सहमतिको आधारमा सदनमा टेबल हुने बाटो हो हैन। संविधानले कभर नगरेको, कानुनले कभर नगरेका विषयहरूको बारेमा राष्ट्रिय सहमतिको आधारमा सदनमा टेबल हुने हो। अब राष्ट्रिय सहमति हुन्छ कि हुँदैन त यसमा त भन्दाखेरि सत्तारूढ घटकभित्रै चाहिँ तपाईँहरूको त्यही दिन छलफल भइरहेको छ, ती सहमति जुट्न सकेको छैन भने राष्ट्रिय सहमतिको सम्भावना त छैन चाहिँ अहिले त हैन। त्यस कारणले कि त संवैधानिक ग्राउन्ड हुनु पर्यो सदनमा टेबल हुने, कि त राष्ट्रिय सहमति हुनु पर्यो। दुईटा ग्राउन्ड भन्दा अर्को ग्राउन्ड त छैन त सदनमा प्रस्तुत हुने कुरा त हैन। संविधानलाई त फलो गर्नु पर्यो, विधिको शासनलाई त फलो गर्नु पर्यो। विधिको शासनभन्दा बाहिर गएर चाहिँ मनोमानी ढङ्गले सदनमा प्रस्तुत हुने भन्ने विषय त हुँदैन त चाहिँ। त्यसो त उनका पार्टी नेकपा माओवादी केन्द्रले पनि यथास्थितिमा एमसीसी पास गर्न नसकिने बताउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यसबारे प्रधानमन्त्री शेरबहादुर देउवासँगको बैठकमा पनि स्पष्ट रूपमा राख्दै आएको उनको भनाइ छ। एमसीसीमा सभामुखले के गर्नुपर्छ भन्नेतिर नभई एमसीसी नै संसदबाट पास गर्नुपर्छ कि पर्दैन भनेर हेरिनुपर्छ गुरुङको तर्क छ। सभामुखको बारेमा जो कुरा उठाउनु भएको छ, कुनै पनि कुरा मनोगत इच्छा र आकाङ्क्षाको आधारमा उठाउने विषय होइन। संविधानले के भन्छ, कानुनले के भन्छ, विधिले के भन्छ, प्र्याक्टिसले के भन्छ त्यो आधारमा उठाउने कुरा हो हैन। तपाईँको विधिले के भन्छ त भन्दाखेरि कुनै पनि प्रस्तावको बारेमा, त्यस प्रकारको प्रस्तावहरूको बारेमा सभामुखलाई निर्णय गर्ने अथोरिटी 15 दिनको टाइम दिएको चाहिँ छ। उहाँले 15 दिन उल्लङ्घन गरेको अवस्थामा मात्रै त्यो भन्ने अधिकार हुन्छ। 15 दिन उल्लङ्घन नगरिकन चाहिँ 15 दिन अवधिभरमा गरेको निर्णयको बारेमा टिप्पणी गर्ने, संवैधानिक रूपले कानुनी रूपले टिप्पणी गर्ने ठाउँ देखिँदैन। त्यसैले संविधानले दिएको, कानुनले दिएको, विधिले दिएको अथोरिटी चाहिँ भनेर भनेको 15 दिनको अवधि हो। उहाँले 15 दिनको अथोरिटी नागेको त छैन त। नागेको छ भने कहाँ नागेको छ भन्नु पर्यो चाहिँ हैन। त्यो त नागेको छैन। कसैको सन्दर्भमा अगाडि, कसैको सन्दर्भमा पछाडि अथवा 2-4 दिन अगाडि पछाडि चाहिँ भएछ अरे चाहिँ त्यो त संविधानले उहाँलाई अथोरिटी दिएको छ त। एमसीसी कुनै पनि हालतमा पास हुन दिन्न भन्ने सभामुख सापकोटाको भनाइ र उस्तै सक्रियतालाई लिएर स्वयं प्रधानमन्त्री नै असन्तुष्ट छन्। सभामुखको एमसीसी बारेको चिन्ता र सक्रियतालाई लिएर सत्तारूढ गठबन्धनका नेताहरू पनि सशङ्कित छन्। नेपाली कङ्ग्रेसका नेताहरूले त खुलेरै सभामुखको सक्रियताको विरोध गरेका छन्। सत्तारूढ गठबन्धन र सरकारले चाहेको बिजनेसलाई संसदमा टेबल गर्ने र पास वा फेल जे भए पनि आफू तटस्थ रहेर भूमिका खेल्ने नै सभामुखको संवैधानिक क्षेत्राधिकार भएको कङ्ग्रेस नेताहरू बताउँछन्। जति पनि जीवित प्रधानमन्त्री हुनुहुन्छ अहिले नेपालमा, पूर्व प्रधानमन्त्रीहरू सबैले यसमा सहमति जनाएको। माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई सबैले यसमा सहमति जनाएर ल्याएको हो। यति मध्यममा के गर्दै हुनुहुन्छ केही नेताहरू भने दोस्रो प्रश्नको उत्तर चाहिँ उहाँहरू आफ्नो राजनीतिक दलभित्रको तानातान, खिचातानी, दाउपेचमा विदेशसँग अथवा अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको र नेपालको समृद्धिसँग जोडिएको विषयमा ठट्टा मजाक गरिरहनु भएको छ। कतिपय नेताहरू त संसदीय अभ्यासमा सभामुखले आफ्नो धारणा राख्ने ठाउँ कार्यव्यवस्था परामर्श समितिको बैठक मात्रै रहेको बताउँछन्। त्यहाँ सरकारले एजेन्डा ल्याउने र दलहरूका साथसाथै सभामुखले पनि धारणा राख्ने भएकाले त्योभन्दा अन्यत्र सभामुखको धारणाका लागि स्पेस नरहेको उनीहरूको भनाइ छ।
यता एमसीसीलाई लिएर सभामुखको सक्रियता कति संवैधानिक र कति जायज भन्ने कानुनी प्रश्न समेत उब्जिएको छ। संविधान र कानुनका जानकारहरू सभामुख सापकोटाले संसदीय व्यवस्थामै नभएको कार्यकारिणी अधिकार खोजेको टिप्पणी गर्छन्। सभामुखको भूमिका केवल सभाभित्र हुने गतिविधिसँग सम्बन्धित भएकाले सभामुखले यो विषय टेबल गर्छु र यो विषय टेबल गर्न दिन्न भनेर अडान लिनु कानुन र अधिकार क्षेत्र बाहिरको विषय भएको कानुनविद सुरेन्द्र भण्डारी बताउँछन्। होइन, सभामुखकामा कुनै संसदमा कुनै प्रस्ताव पेश भइसके पछाडि त्यसलाई संसदमा छलफल लागि राख्नुपर्ने सभामुखको कर्तव्य हो। त्यसलाई म रोक्छु, जान दिन्न भन्ने कुरा एउटा राजनीतिक बायसनेसका आधारमा, राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा सभामुखले त्यसो गर्न पाउँदैनन्। सभामुख एउटा निष्पक्ष व्यक्ति हो। उनले सभालाई मर्यादित बनाउनुपर्छ, किनकि संसद भनेको सभामुख होइनन्। सभामुखले संसदलाई व्यवस्थापन मात्रै गर्ने हो। संसदले नै यस्ता विषयहरूमा छलफल गर्न नपाउने हो भने संसदको मर्यादा र अस्तित्वलाई सभामुखले रोक्ने या बदल्ने या तोडमोड गर्ने हो भने संसदभन्दा त सभामुख ठुलो भयो नि। हामीले खोजेको सभामुख यस्तो होइन। सभामुख संसदलाई व्यवस्थापन गर्ने एउटा एक्जिक्युटिभ निकाय मात्रै हो। त्यो शक्तिको प्रयोग उनले राजनीतिक अभिष्ठाका लागि गर्न हुँदैन, कसैप्रति बायसबाट गर्न हुँदैन। संसदले निर्णय र छलफल गर्ने विषय संसदमा पठाउनुपर्छ। संसदको बिजनेस रोक्छु भनेर सभामुखले भन्नु कुनै पनि कोणबाट जायज हुनै नसक्ने ठोक्कुवा गर्दै कानुनविद भण्डारीले विगतमा राजनीतिक दलहरू विभाजित हुँदा सभामुखले शर्त र अडान राखेर संसदको बिजनेस रोकेको आफ्नो जानकारीमा नरहेको उनले सुनाए। सभामुखले नै त्यसलाई बन्देज गर्ने, रोक्ने, छलफलमा जान नदिने चाहिँ संसदको विशेषाधिकार, संसदको मर्यादालाई नै चुनौती दिनु हो। मैले यस्तो देखेको छैन। अब कतिपय घटनाहरूमा घटे होलान्, भए होलान्, तर मलाई त्यसको मेमोरी मसँग छैन। तर यति राजनीतिक रूपमा पूर्वाग्रह र आग्रह लिएर यस्तो गरिएको चाहिँ मलाई थाहा छैन। त्यसो त नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक एमसीसी संसदबाट पास गर्ने प्रयास पनि नगरेको होइन। तर त्यो बेला पनि सभामुख सापकोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मनाएर आउन भन्दै शर्त राखेका थिए। अहिले प्रधानमन्त्री देउवालाई सभामुख सापकोटाले सके सर्वदलीय सहमति, नसके गठबन्धनमा सहमति गरेर आउनुहोस्, म बाधक बन्दिन भन्दै शर्त राख्दै आइरहेका छन्। सभामुख अग्निप्रसाद सापकोटाको शर्त गलत नै भन्न सकिँदैन, किनकि यति पेचिलो बनेको विषयलाई सामान्य विधेयक पारित गरे जसरी एमालेको अवरोधका बीच, अन्य दलको असहमतिका बीच अघि बढाउन सकिँदैन भन्नु गलत होइन। एमसीसीलाई फन्डा बनाएर लाभ लिन खोज्ने प्रतिपक्षी भन्दा सभामुखको अडान धेरै गुना जाति हुन सक्छ। कार्यक्रममा एमसीसी के हो र कसरी गिजोलियो यसलाई र कसरी अघि बढाए र कसले यसमा काम गरे त देखाउनेछौँ, तर एकैछिनको ब्रेक पछि। दर्शकवृन्द, आज हामी समय चक्रमा पेचिलो बन्दै गएको एमसीसी का कारण गठबन्धनको भविष्य र सभामुखको कुर्सी धरापमा परेको विषयसँगै कसरी गिजोलियो एमसीसीलाई त्यो देखाइरहेका छौँ। एमसीसी आजभन्दा 4.5 वर्ष अघि सम्झौता भएको परियोजना हो। यस्ता कैयौं परियोजनामा सरकारले सम्झौता गरिरहेकै हुन्छ, तर आफ्नो राजनीतिक लाभ र हानिको तुलामा राखेर एमसीसी जोख्ने नेताहरूको बिगबिगीकै कारण एमसीसी गिजोलिएको छ। एमसीसी के हो र कसले अघि बढाएका थिए, हेर्नुहोस् यो रिपोर्टमा। अघिल्लो पटक तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली सरकारको पालामा होस् या अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा होस्, निकै पेचिलो र चर्चामा रहेको विषय बन्यो एमसीसी। तत्कालीन ओली सरकारले संसदबाट अनेकौं प्रयास गर्दा पनि पास हुन नसकेको एमसीसी विषय अहिले फेरि देउवा सरकारले यसलाई संसदबाट पारित गराउन खोजिरहेको छ। तर अहिले पनि एमसीसी पारित हुँदा र नहुँदा नेपालमा के हुन्छ, यो पारित हुँदा नेपाललाई हुने फाइदा र बेफाइदा के हुन्छ भन्ने दुई थरीको बहस उत्तिकै तातिरहेको छ। एक थरीले एमसीसी अमेरिकाको सैन्य रणनीति अन्तर्गतको परियोजना भएकाले नेपालको सार्वभौम सत्तामा ठूलो असर पार्ने भन्दै यसको विरोध गरिरहेका छन्। अर्कोतिर भने यो अमेरिकाले नेपाललाई विद्युतीय प्रसारण लाइन र सडक विस्तारमा दिन लागेको अनुदान सहयोग भनिरहेका छन्।
त्यसो त जब नेपाल सरकार र एमसिसी बीच 29 भदौ 2074 कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भयो त्यसयता नेपालको विद्युत प्रसारण लाइन र सडक विस्तारमा कायापलट आउने अपेक्षा गरिएको थियो। नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासले सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसबेला काङ्ग्रेस माओवादी केन्द्रको गठबन्धन सरकार थियो भने प्रधानमन्त्री शेरबहादुर देउवा थिए। एमसिसी अहिलेसम्म के भयो त? नेपालले एमसिसी अनुदानका लागि योग्य रहेको जिकिर गर्दै 2068 सालमा अमेरिकामा चिठी पठायो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुनको पालामा नेपालले आग्रह गरेको थियो। 3 वर्षपछि 2071 माघमा एमसिसीले नेपाललाई अनुदानका लागि योग्य भएको भन्दै छनौट गर्यो। त्यसबेला प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महत थिए। 2071 चैतमा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको संयोजकत्वमा एमसिसी निर्देशक समिति गठन भयो भने पूर्व सचिव कृष्ण ग्यावालीलाई त्यसको तयारीका लागि राष्ट्रिय संयोजक तोक्यो। 2073 साउनमा एमसिसी र नेपाल सरकार बीच प्रारम्भिक सम्झौता भयो। इनिसियल इङ्गेजमेन्ट टेक्निकल असिस्टेन्स ग्रान्ड एग्रिमेन्ट नाम दिएको थियो। त्यसबेला प्रधानमन्त्री केपी ओली र अर्थमन्त्री विष्णु पौडेल थिए। नेपाल सरकार र एमसिसी बीच 29 भदौ 2074 कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भयो। नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासले सम्झौतामा हस्ताक्षर गरे। 2075 मा मन्त्री परिषदले विकास समिति ऐन अनुसार निर्मित गठन आदेशका आधारमा अर्थ मन्त्रालयका सचिवको अध्यक्षतामा एमसिसी बोर्ड गठन गर्यो। 31 असार 2076 मा एमसिसी संसद सचिवालयमा दर्ता भयो तर अगाडि बढ्न सकेन। एमसिसी कार्यान्वयनका लागि बेग्लै परियोजना कार्यान्वयन सम्झौतामा 13 असोज 2076 मा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा र एमसिसीका अपरेसन हेर्ने उपाध्यक्ष एन्थोनी बेलकरले हस्ताक्षर गरे। तत्कालीन नेकपामा एमसिसी बारे विवाद उत्पन्न भयो। प्रधानमन्त्री समेत रहेका बेला अध्यक्ष ओली सम्झौता पारित गर्नुपर्ने पक्षमा उभिए भने संशोधन सहित पारित गर्नुपर्छ भन्ने मत बलियो भएपछि नेकपाले कार्यदल गठन गर्यो। 2076 माघ 20 गते पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बन्यो र कार्यदलले एमसिसी सम्झौताका केही प्रावधान मुलुकको हितमा नभएको निष्कर्ष सहित संशोधनपछि मात्रै पारित गर्नुपर्ने लिखित सुझाव दियो। नेपालको राजनीतिक वृत्तमा एमसिसी बारे विवाद भएपछि एमसिसी मुख्यालयलाई अर्थमन्त्री जनार्दन शर्माले सरकारका तर्फबाट 18 भदौमा 6 पृष्ठ लामो 11 प्रश्न पठाए। 3 मङ्सिर 2078 मा अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी विदेश सहायक मन्त्री डोनाल्ड लूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताबारे शीघ्र निर्णय लिन नेपाललाई आग्रह गरे। 28 मङ्सिर 2078 मा एमसिसी बोर्ड अफ डाइरेक्टरको बैठक बस्यो। बैठकमा 6 एजेन्डा मध्ये तेस्रो नम्बरमा नेपाल थियो। नेपाललाई एमसिसी स्वीकार गर्ने कि नगर्ने भन्ने शीघ्र निर्णय गर्नुपर्नेमा बैठकले जोड दिएको थियो। के हो एमसिसी? 2074 भदौ 29 गते नेपालको अर्थ मन्त्रालय र अमेरिकाको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी मुख्यालय बीच भएको सम्झौता हो। नेपालमा विद्युतीय प्रसारण लाइन र रणनीति सडक सञ्जाल सुधार गर्न अमेरिकाले 50 करोड अमेरिकी डलर बराबरको अनुदान एमसिसी सम्झौता मार्फत कार्यान्वयन गर्न खोजेको छ। तर एमसिसी सम्झौतामा राष्ट्रहित विपरीतका अनेकौं प्रावधान भएको विकास सहायतालाई संसदबाट अनुमोदन गराएर सन्धि महासन्धिकै हैसियत प्रदान गर्न खोजिएको तथा नेपालको कानुनभन्दा पनि माथि रहने शर्त रहेको सम्झौतामा हस्ताक्षर गरिएको भन्दै विरोध भइरहेको छ। पक्षधरहरूले चाहिँ नेपालको विकासमा अहिलेसम्मकै ठूलो राशिको सहायता प्राप्त भएकाले आँखा चिम्लेर स्वीकार्नुपर्ने तर्क राखिरहेका छन्। सुरु सम्झौतामा संसदीय अनुमोदनबारे केही उल्लेख नभए पनि केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले 2075 माघ 25 गते सो कम्प्याक्ट अनुमोदनका लागि सङ्घीय संसदमा लैजाने निर्णय गरेको थियो। सोही निर्णयका कारण नेपालमा एमसिसी थप पेचिलो र विवादित बन्दै आएको छ। एमसिसीलाई राजनीतिक दलहरूले यस्तो विषय बनाइरहेका छन् मानव यो दृष्टिविहीनहरूले छामेको हात्ती हो जसको कुनै प्रष्ट आकृति भेटिँदैन। आखिर लेखिएको जे छ त्यसलाई जनताले बुझ्ने गरी किन बुझाउन सक्दैनन् हाम्रा राजनीतिक दलहरू? किन एक स्वरले यसको विरोध गर्न वा पक्षमा उभिन सकिरहेका छैनन्? कोहीबाट परिचालित भए जसरी यसलाई गिजोल्ने र राजनीतिक लाभ लिन खोज्ने धन्दा बन्द गरून्। हौस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम yoho television.com, yoho खबर.com,
युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।